नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्वेशन ट्यागको एक्सरसाइज गर्न जाँदैछौँ। हामीले क्वेशन ट्यागको ग्रामेटिकल रुलको भिडियो हेरिसकेका छौँ अनि हामीले एउटा मूल मन्त्र बनाएको छौँ के त पोजिटिभ स्टेटमेन्ट नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग है। त्यो भिडियो हेर्नुभएको छ भने तपाईँलाई यो कुरा थाहा छ र अरू डिफ्रेन्ट कुराहरू त्यहाँ छुट्टै प्रकारले हामीले कुरा गरेका छौँ। त्यसको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ, गएर प्लिज हेरिदिनु होला र यो गर्न तपाईँलाई धेरै सजिलो हुन्छ। फर्स्टमा के भनेको छ त कम्प्लिट कता गयो कम्प्लिट दिस सेन्टेन्सेस विथ अ क्वेसन ट्याग भनेर भनिएको छ। ठिक छ ल, यहाँनिर फर्स्टमा के छ त वानमा केट वोन्ट बी लेट। अब नेगेटिभ आयो, अब पोजिटिभ विल सी नो सी इज नेभर लेट भनेर उता एन्सर दिएको छ। टुमा हेरौँ त यु आर टायर्ड आर भएपछि आरन्ट यु यस अ लिटल। थ्रीमा हेरौँ यु ट्राभल अ लट भनेपछि प्रेजेन्ट टेन्स छ डोन्ट यु भनेर सोधेको छ। यस आई लभ ट्राभलिङ। फोर यु वेरन्ट लिसनिङ। अब वेरन्ट भएपछि नेगेटिभ छ, नेगेटिभको पोजिटिभ वेर यु भनेर भनेको छ। यस आई वाज। 5 सारा डजन्ट नो एन। अब डजन्ट नेगेटिभ, क्वेसन ट्याग पोजिटिभ। डज सी नो दे हेभ नेभर मेट। फेरि पढेँ मैले 5 नम्बर सारा डजन्ट नो एन डज सी नो दे हेभ नेभर मेट। 5 ज्याक इज on holiday. Positive statement, negative tag. Isn't he? Yes, he is in Australia. 7 it didn't take long to get there. Negative statement, positive tag. Did it? It didn't take long to get there. Did it? No, just 10 minutes. 8 number you can speak German. Negative tag. Can't you? Yes, but not fluently. 9 they won't mind if I take a picture. They won't mind if I take a picture. But won't भनेपछि positive. Will they? No, of course they won't. 10 there are a lot of people here. Aren't there? Yes, more than I expected. 11 let's go and have coffee. अब मैले let us भनेर आयो भने के चाहिँ गर्ने भनेर भनेको थिएँ त shall we लगाउने भनेको थिएँ। let's go and have coffee. Shall we? Yes, let's do that. 12 this isn't very interesting, is it? No, not really. Negative statement, यता positive ta. 13 I'm too impatient, aren't I? यहाँनिर एमन्ट आई हुँदैन है, एमको जहिले पनि आर हुन्छ भनेर मैले भनेको थिएँ। एम टु इम्प्यासेन्ट आरन्ट आई? यस यु आर समटाइम्स भनेर भनेको छ। 14 यु वुडन्ट टेल एनीवन वुड यु? तिमीले कसैलाई भन्छौ र भनेर भनेको छ। वुड यु? नो अफ कोर्स नट। 15 हेलेन हेज लिभड हियर अ लङ टाइम। अब यता आउँदाखेरि हेजको hasn't she? Helen has lived here a long time, hasn't she? Yes, 20 years. 16 I shouldn't have lost my temper. Should I? I shouldn't have lost my temper. Should I? No, but that's all right. 17 he had never met her before. He had never भनेपछि जहिले पनि नट आउनु पर्दैन नेगेटिभको लागि। he had never met her before भनेको उसले उनलाई कहिले पनि भेटेको छैन भनेको नेगेटिभ स्टेटमेन्ट हो। नेगेटिभ स्टेटमेन्टको जहिले पनि पोजिटिभ ट्याग। he had never met her before. had he? No, that was the first time. 18 don't forget to call me. will you? हामीले अगाडि डोन्ट आयो भने विल राख्ने कुरा पनि अगाडिको भिडियोमा गरेका थियौँ। डोन्ट फर्गेट टु कल मी विल यु? नो आई वोन्ट फर्गेट है, यसरी हामीले गऱ्यौँ। अब हामी अर्को एक्सरसाइज गरौँ।
सेकेन्डमा के भनेको छ त इन दिस सिचुएसन्स यु एक्सपेक्ट यर फ्रेन्ड्स टु एग्री विथ यु युज क्वेसन ट्याग इन ए सेन्टेन्स अब तपाईँले चाहिँ आफ्नो साथीले चाहिँ आफ्नो कुरा एग्री गरोस् भनेर एक्सपेक्ट गरिरहनु भएको छ अब मैले योभन्दा अगाडिको भिडियोमा के भनेको थिएँ क्वेसन ट्यागको ग्रामेटिकल रुलको भिडियोमा जहिले पनि यो चाहिँ भोइस लोमा जान्छ क्वेसन ट्याग चाहिँ लोमा जान्छ अनि त्यसपछि हामीले एक्चुअली रियल्ली क्वेसन सोधेको त होइन तर हामीले चाहिँ वी एक्सपेक्ट समवन टु एग्री विथ अस भनेर चाहिँ हामीले भनेका थियौँ त्यसको एक्जाम्पलहरू पनि गरेका थियौँ ल 1 नम्बर हेरौँ त कसरी गरिएको रहेछ You look out of the window. The sky is blue and the sun is shining. You say to your friend. अब कति राम्रो दिन रहेछ हैन र भनेर आफ्नो साथीलाई भन्नु पर्यो र उसले पनि आफूलाई आफ्नो कुरा चाहिँ एग्री गरोस् भनेर एक्सपेक्ट गर्नु पर्यो हैन सो तपाईले भन्नुहुन्छ इट्स अ ब्युटिफुल डे इजन्ट इट भनेर भन्नुहुन्छ है ल त्यस्तै गरी 2 नम्बर You are with a friend outside a restaurant. You are looking at the prices which are very high. अब एकदमै महँगो छ हैन र भनेर उसँग चाहिँ कुरा राख्नु पर्यो र उसले चाहिँ एग्री गरोस् भनेर हामीले एक्सपेक्ट गर्नु पर्यो सो इट्स भेरी एक्सपेन्सिभ इजन्ट इट यति गर्ने ठिक छ इट्स भेरी एक्सपेन्सिभ इजन्ट इट भनेर सोध्नु पर्यो 3 You and a colleague have just finished a training course. You really enjoyed it. You say to your friend, एकदमै ग्रेट थियो यो कोर्स त हैन र भनेर सोध्नु पर्यो अब यो चाहिँ पास्टमा कुरा गर्नु पर्यो किनकि फिनिश भइसक्यो द कोर्स वाज ग्रेट अब यसको ट्याग के हुन्छ wasn't it the course was great wasn't it 4 your friend's hair is much shorter than when you last met. You say to her or him. अब तिमीले कपाल काटेको भनेर सोध्नु पर्यो You have had your hair cut. You have had your hair cut. Haven't you? अथवा अझै सजिलोको लागि You had your hair cut. Didn't you? भने लेख्न सक्नुहुन्छ यसमा दुवै मिल्छ 5 You are listening to a woman singing. You like her voice very much. अब साथीलाई गएर भन्नुहुन्छ कस्तो राम्रो भोइस है हैन र भनेर सो तपाईले भन्नुहुन्छ She has a good voice. She has a good voice. Doesn't she? She has a good voice, doesn't she? भनेर भन्नुभयो 6 You are trying on a jacket in a shop. You look in the mirror and you don't like what you see. अब तपाईले आफ्नो साथीलाई सोध्नुहुन्छ यो त राम्रो देखिएन नि है यो त सही देखिएन नि है देखियो र भनेर आफ्नो साथीसँग सोध्नुहुन्छ र तपाईले एक्सपेक्ट गर्नुहुन्छ कि साथीले तपाईलाई एग्री गरोस् अब यहाँ नट छ नेगेटिभ क्वेसन गर्नु पर्यो अनि पोजिटिभ ट्याग इट doesn't look right. It doesn't look right. Does it? ठिक छ नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग 7 You and a friend are walking over a small wooden bridge. The bridge is old and some parts are broken. अब तपाईले भन्नुहुन्छ यो त सेफ जस्तो देखिन्छ र भनेर सोध्नुहुन्छ This bridge doesn't look very safe. Does it? बुझ्नुभयो तपाईहरुले है ल यसरी हामीले यो गर्यौं ल अब नेक्स्ट एक्सरसाइज गरौँ थोरै छ सानो छ है In these situations you are asking for information, asking people to do things etc. अब हामीले कसैलाई केही काम गर्न अरायौं केही इन्फर्मेसन हामीलाई चाहियो केही कुरा हामीलाई चाहियो भनेदेखि हामीले नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग लेख्छौं भनेर हामीले कुरा गरेका छौं ठीक छ हामीले अगाडिको भिडियोमा कुरा गरेका छौं र अनि बोल्दाखेरि पनि क्वेशन ट्याग चाहिँ हायर जान्छ गोज अप द भोइस गोज अप भनेर कुरा गरेका छौं अनि हामीले क्वेशन सोधेका हुन्छौं भनेर कुरा गरेका छौं यस्तै गरी 1 नम्बर हेर्नुस् त के छ यु नीड अ पेन परह्याप्स जेन has one अब उलाई सोध्नु पर्यो हामीलाई चाहिँ
पेन मलाई पेन दिन्छौ भनेर सोध्नु पर्यो. जेन you don't have a pen I could borrow. Do you? तिमीसँग मलाई दिनको लागि पेन छैन होला, छ त भनेर सोध्नु भयो हैन. तपाईले चाहिँ छ भने देऊ न भनेर सोध्नु भएको हो अल्टिमेटली. अब 2 देखि गरौँ हामीलाई अझै बढी आइडिया आउँछ. You have to move a heavy table. You want Joe to help you with it. You ask him. फर्स्टमा नेगेटिभ स्टेटमेन्ट लेख्ने, त्यसपछि पोजिटिभ ट्याग लेख्ने. Joe, you couldn't help me. यसरी लेखौँ न. Joe, you couldn't help me with this table. Could you? है, मैले भोइस हाई जान्छ भनेको थिएँ नि त हैन. यहाँनेरि could you भन्दाखेरि भोइस गोज हायर है. यो चाहिँ तपाईले चाहिँ एउटा क्वेशन सोधेको प्लस अब उसलाई चाहिँ केही काम अराउनको लागि है. आस्किङ पिपल टु डु थिङ्स अर इन्फर्मेसन भनेर हामीले अगाडिको भिडियोमा गरेका छौँ नि हो. त्यो चाहिँ ठ्याक्क गरेर हेर्नुभयो भने तपाईलाई इजी हुन्छ. यस्तै गरी 3. You are looking for Sarah. Perhaps Lisa's know where she is. You ask her. अब नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग गर्नु पर्यो. Lisa, you don't know where Sarah is. Do you? तिमीलाई स्यारा कहाँ छ थाहा छैन, थाहा छ र भनेर सोधेको छ. अथवा you haven't seen Sarah, have you पनि लेख्न सक्नुहुन्छ. 4 number. You want to borrow a tennis racket. Perhaps Helen has one. Helen सँग छ कि? अब फर्स्टमा त नेगेटिभबाट जानु पर्यो. Helen, you don't have a tennis racket. Do you? भनेर सोध्नु भयो. अथवा Helen, you haven't got a tennis racket, have you? पनि लेख्न सक्नुहुन्छ. 5. Anna has a car and you need a lift to the station. Perhaps she will take you. You ask her, Hannah, you couldn't take me to the station, could you? हेर्नुहोस् है. You couldn't take me to the station. Could you? 6. You are looking for your keys. Perhaps Robert has seen them. बस सोध्नुहुन्छ. Robert, you haven't seen my keys, have you? Robert, you haven't seen my keys, have you? भनेर सोध्नुहुन्छ. ठिक छ हो. यो अनि have you भनेर सोद्धाखेरि तपाईको भोइस चाहिँ हायर जान्छ. have you भनेर सोद्धाखेरि. ठिक छ हो. यसरी चाहिँ मैले यो भोइसको बारेमा पनि अगाडिको भिडियोमा भनेको थिएँ है. ल, ठ्याक्क तल र माथि के चाहिँ डिफ्रेन्स हो त? हामीले उयो माथिको गर्यौँ सेकेन्डमा र थर्डमा गरेको कुरामा के डिफ्रेन्स छ भन्दाखेरि सेकेन्डमा चाहिँ द भोइस गोज लोवर. इट्स भेरी एक्सपेन्सिभ इजन्ट इट भन्दाखेरि चाहिँ यु एक्सपेक्ट यर फ्रेन्ड टु एग्री विथ यु. तपाईँको फ्रेन्डले चाहिँ तपाईँलाई एग्री गरोस् भन्ने चाहनुहुन्छ. अनि यहाँ चाहिँ यु आर नट रियली आस्किङ अ क्वेसन है 2 मा. तर यहाँनिर 3 मा के छ त भन्दाखेरि हामीले यो यसमा गरेको के हो भन्दाखेरि चाहिँ यु आर रियली आस्किङ अ क्वेसन. अनि तपाईँले चाहिँ आफ्नो साथी अथवा को छ त्यहाँ मान्छेलाई चाहिँ केही काम गरिदेऊ हैन. आस्किङ फर इन्फर्मेसन, आस्क पिपल टु डु थिङ्स भनेर भनेको छ. अनि त्यो क्वेसन ट्यागको चाहिँ भोइस गोज हायर भनेर हामीले कुरा गरेका छौँ है. ल, यसरी तपाईँले यति बुझ्नुभयो भनेदेखि अनि पोजिटिभ स्टेटमेन्ट नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग, यो त हाम्रो मूल मन्त्र भइसक्यो है. ल, यति बुझ्नुभयो भनेदेखि क्वेसन ट्यागको बुझ्नुहुन्छ. र तपाईँले अगाडिको भिडियो हेर्नुभएको छ भने चाहिँ यो भिडियोमा मलाई त्यति समस्या हुन्छ जस्तो लाग्दैन. तर यदि तपाईँले बुझ्नु भएन भने के छ र, चिन्ता लिनुपर्ने कुरा छ त छैन नि. हामी छौँ. हामी हुँदाहुँदै तपाईँलाई त्यस्तो चिन्तामा समस्यामा राख्ने काम गर्दैन. तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा दिएको फोन पनि गर्न सक्नुहुन्छ. र त्यहाँ फर्महरू पनि दिएको छ. इफ यु वान्ट टु कन्ट्रिब्युट अर बी पार्ट अफ नेपाल अनलाइन स्कुल, यु क्यान फिल इट अप एन्ड वी विल कन्ट्याक्ट यु. त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. 𝘊𝗔 सूर्य.